नमस्ते सबैलाई, मेरो नाम दिपेश, तपाईहरु हेर्दै हुनुहुन्छ टेक्निकल ब्रदर च्यानल। र आज चाहिँ हामीले बजेट रेन्जको लागि चाहिँ नयाँ लन्च भएको अनरको तर्फबाट अनर X7a को अनबक्सिङ गर्न गइरहेका छौं। अनर X7a को फिचर्स र यसको प्राइसको बारेमा हामी कुरा गर्ने छौं। त्यसभन्दा अगाडि चाहिँ हामी यसको अनबक्सिङ गर्छौं। हेरौं बक्समा हामीले के पाउने छौं। यो रहेको छ अनर X7a को बक्स, जुन चाहिँ तपाईको व्हाइट कलरमा रहेको छ। र यसको भेरिएन्ट र प्राइसको कुरा गर्नुपर्दा चाहिँ यो 6GB RAM 128GB भेरिएन्ट आउँछ र यसको चाहिँ प्राइस भनेको 22,990 भनेको 23,000 यसको नेपाली मार्केट प्राइस रहेको छ। र अब चाहिँ हामी यसको अनबक्स गर्छौं। बक्स खोल्नेबित्तिकै हामीले फर्स्टमा व्हाइट कलरको बक्स पाउँछौं। त्यसभित्र भनेको हामीले एउटा टिपीयू केस, जुन ट्रान्सपेरेन्ट केस पाउँछौं। त्यसपछिबाट भनेको यो डकुमेन्ट्स छ एउटा हैन। अर्को भनेको त्यसको मुनि हामीले फोन पाउँछौं, जुन चाहिँ मसँग भएको चाहिँ मिडनाइट ब्ल्याक कलरको रहेको छ, जुन चाहिँ एकदमै पछाडिबाट हेर्दा चाहिँ एकदमै एट्र्याक्टिभ छ। ग्लसी बडी छ यसको चाहिँ पछाडिको प्यानल चाहिँ। फिंगरप्रिन्ट चाहिँ एकदम मजाले बस्ने खालको डिजाइन रहेछ ब्याक प्यानलमा। तर 23,000 को रेन्जमा चाहिँ यो डिजाइनलाई पनि एक्सेप्टेड नै छ, किनभने यतिको डिजाइन भनेको राम्रो डिजाइन रहेको छ। र अब चाहिँ हामी पहिले फोनको एक्सेसरी तर्फ लाग्छौं। र एक्सेसरीको कुरा गर्नुपर्दा त्यसको मुनिपट्टि हामीले एउटा सिम जेकर टुल पाउँछौं। त्यो भन्दा मुनि भनेको हामीले पाउने 22.5 वाटको एडाप्टर, जुन यूएसबी एडाप्टर रहेको छ। र यसमा तपाईको यूएसबी टाइप सी केबल, जुन चाहिँ व्हाइट कलरको रहेको छ। अब सबै कुरा साइडमा राखेर अब चाहिँ हामी फोन तर्फ लाग्छौं। फोनको तपाईको अब हामी चाहिँ बुट गर्छौं। र फोन बुट गर्नुभन्दा यसको पोर्ट्स एन्ड बटनको कुरा गर्छौं। र पोर्ट्स एन्ड बटनको कुरा गर्नुपर्दा यसको मुनिपट्टि चाहिँ हामीले टाइप सी पोर्ट पाउँछौं। त्यसको साइडमा स्पिकर ग्रिल र अर्को साइडपट्टि 3.5mm ज्याक छ। र यसको राइट साइडपट्टि चाहिँ पावर बटन छ। र त्यसकै माथिपट्टि चाहिँ सेन्सर, फिंगरप्रिन्ट सेन्सर पनि रहेको छ। र त्यसको अप साइड त्यो भन्दा माथिपट्टि चाहिँ भोल्युम अप एन्ड डाउन बटन छ। र यसको राइट साइडपट्टि तपाईको क्लीन छ, कुनै पनि केही तपाईले पाउनुहुन्न बटन्सहरु। र यसको माथिपट्टि चाहिँ हामीले सिम ट्रे पाउँछौं, जुन चाहिँ सिमहरु हाल्नको लागि काम लाग्छ। यो फोन चाहिँ ड्युअल सिम प्लस मेमोरी कार्ड पनि सपोर्टेड हो। यो चाहिँ हाइब्रिड होइन, यो चाहिँ तपाईको डेडिकेटेड एसडी कार्ड सपोर्टेड छ फोन। जसले गर्दाखेरि बजेट रेन्जमा चाहिँ त्यो नेसेसरी, त्यही भएर मैले चाहिँ यो कुरा भनेको हो खासमा। र अब चाहिँ हामी यसको इनह्यान्ड फिलको कुरा गर्छौं। र इनह्यान्ड फिल र बिल्ड क्वालिटीको कुरा गर्नुपर्दा चाहिँ यो ब्याकमा चाहिँ प्लास्टिक बिल्ड क्वालिटी छ। यसको फ्रन्टमा ग्लास भइहाल्यो। र प्रोटेक्सनको बारेमा त्यस्तो खासै केही खुलाएको छैन कम्पनीले। र यसको फ्रेम चाहिँ प्लास्टिक फ्रेम रहेको छ। त्यसले गर्दाखेरि चाहिँ बिल्ड क्वालिटी यो प्राइस रेन्जमा ठिकै छ भनौं, राम्रै छ। वेट वाइज यो अलिकति वेटी छ। हातमा लिँदाखेरि 198 ग्राम यसको वेट छ। त्यसले गर्दाखेरि वेट पनि अलिकति फिल हुन्छ हातमा लिँदाखेरि। वेट पनि यसको राम्रै छ। र यसको अब डिस्प्लेको कुरा गरौँ। र डिस्प्लेको कुरा गर्नुपर्दा 6.7 इन्चको यसको एचडी प्लस को डिस्प्ले रहेको छ। र यो आईपीएस डिस्प्ले हो। यसमा 90 हर्ट्ज को रिफ्रेश रेट पनि छ। र यो तपाईलाई यसमा हामीले 20:9 एस्पेक्ट को रेशियो पाउँछौं। र यसको 89% स्क्रिन टु बडी रेशियो रहेको छ। डिस्प्ले वाइज आईपीएस डिस्प्ले यो प्राइस सेगमेन्टमा ठिकै हो। र एचडी प्लस को रेजोल्युसन अलिक नपुगेको भनेको चाहिँ रेजोल्युसनमा एटलिस्ट फुल एचडी दिएको भए अझ मजा हुन्थ्यो हैन। एचडी प्लस पनि ठिकै छ। यसको तपाईलाई डिस्प्ले क्वालिटी लो क्वालिटी फिल चाहिँ हुँदैन, राम्रै छ डिस्प्ले क्वालिटी। हेर्दाखेरि तपाईको राम्रो देखिन्छ तपाईको डिस्प्लेहरु पनि हैन। अब यसको सनलाइटमा चाहिँ कस्तो हुन्छ त्यो कुरा चाहिँ हामीले टेस्ट गरेका छैनौं। नर्मली अहिले हामी अनबक्सिङ गर्दाखेरि हातमा लिँदाखेरि फिल भएको कुराहरु भनिरहेका छौं। र यसको चाहिँ अब हामी परफर्मेन्सको कुरा गर्छौं। र परफर्मेन्सको कुरा गर्नुपर्दा यसमा चाहिँ MediaTek Helio G37 भन्ने प्रोसेसर पाउँछौं, जुन प्रोसेसर चाहिँ G35 को सक्सेसर प्रोसेसर हो। यो चाहिँ रिसेन्टली लन्च भएको प्रोसेसर हो। यसको 12nm को प्रोसेसर छ यो प्रोसेसर चाहिँ। र यो 4G प्रोसेसर हो। यतिको रेन्जमा 5G दिन पनि सक्दैन कम्पनीले, त्यही भएर यसमा 4G प्रोसेसरै युज गरेको छ। र यसको चाहिँ क्लक स्पिड हेर्ने हो भने चाहिँ 2.4 GHz को म्याक्सिमम क्लक स्पिड छ यो फोनमा चाहिँ। जसले गर्दाखेरि चाहिँ डेली युज, नर्मल युजको लागि यो फोन ठिकै नै हुनेछ। र यसको चाहिँ परफर्मेन्स वाइज यो फोनलाई चाहिँ मैले तपाईको एभरेज नै रेटिङ गर्छु, किनभने G37 भनेको चाहिँ G35 को अपग्रेड हो। तर अब 20-22 को रेन्जमा G37 लाई एक्सेप्टेड नै छ। नट सो गुड, नट सो ब्याड भन्न सक्छौं हामीले यो प्रोसेसरलाई चाहिँ। MediaTek को प्रोसेसर पहिलेदेखि पनि आइरहेको प्रोसेसर हो। र यसको चाहिँ प्र्याक्टिकल युजमा पनि MediaTek को प्रोसेसरमा त्यस्तो कुनै पनि इस्यु छैन, राम्रै गनिँदै गइरहेको प्रोसेसर हो। एज कम्पेयर टु Qualcomm अलिकति पछाडी थियो। तर अब यसपालि चाहिँ जुन MediaTek को G सिरिज आउन थालेदेखि चाहिँ MediaTek को प्रोसेसर पनि एकदमै राम्रो प्रोसेसर भएर आइरहेको छ। र अब चाहिँ हामी यसको ब्याट्रीको कुरा गर्छौं। र ब्याट्री पनि यसको एउटा मेन युनिक सेलिङ पोइन्ट रहेको छ। यसमा 6000 mAh को ब्याट्री छ। जसले गर्दाखेरि चाहिँ ब्याट्री ब्याकअप एकदमै चाहिने मान्छेलाई चाहिँ होल डे इनफ नै हुन्छ। ब्याट्री चाहिँ 6000 mAh ब्याट्री भनेको म्यासिभ ब्याट्री हो। र प्लस यसमा चाहिँ अब हाम्रो 12nm को प्रोसेसर, त्यसले गर्दाखेरि चाहिँ ब्याट्री अलिकति अप्टिमाइज नै हुन्छ र राम्रोसँग ब्याट्री पनि टिक्छ। ब्याट्रीमा कुनै पनि प्रब्लम छैन। र प्लस यसमा 22.5 वाटको फास्ट चार्जर दिएको छ कम्पनीले। बक्समै तपाईको चार्जर आउँछ, जुन कारणले गर्दाखेरि चाहिँ तपाईलाई ब्याट्रीको यो फोनमा कुनै पनि इस्यु हुँदैन। अब चाहिँ हामी यो फोनको क्यामेराको कुरा गर्छौं। र क्यामेराको कुरा गर्नुपर्दा चाहिँ यसको पछाडिपट्टि चाहिँ हामीले चारवटा सेटअप क्यामेरा पाउँछौं। एउटा मेन सेन्सर 50 मेगापिक्सल f1.8 एपर्चर रहेको छ भने 5 मेगापिक्सलको 2.2 एपर्चर र अल्ट्रा वाइड लेन्स रहेको छ।
र 2 मेगापिक्सलको म्याक्रो र 2 मेगापिक्सलको डेप्थ सेन्सर छ यसको पछाडिपट्टि क्यामेरामा पनि। अगाडिपट्टि चाहिँ हामीले 8 मेगापिक्सलको f2.0 एपर्चर पाउँछौँ र यसको चाहिँ भिडियो क्वालिटीको कुरा गर्नुपर्दा चाहिँ फ्रन्टमा हामीले 1080p 30fps सम्म रेकर्ड गर्न सक्छौँ भने ब्याकमा पनि हामीले 1080p 30fps को सपोर्ट पाउँछौँ। यो फोनको चाहिँ अब हामीले कलरको कुरा गर्नुपर्दा यसमा चाहिँ हामीले 3टा कलर पाउने हो। एउटा भनेको मिडनाइट ब्ल्याक, अर्को भनेको एउटा ब्लू छ र यसमा अर्को कलर भनेको चाहिँ ग्रीन कलर। यो फोनको सेन्सरको कुरा गर्नुपर्दा चाहिँ यसमा हामीले साइडमा फिङ्गरप्रिन्ट सेन्सर पाउँछौँ जुन चाहिँ हरेक फोनमा अहिले देखिरहेको त्यही नै चिज छ, साइडमा फिङ्गरप्रिन्ट सेन्सर। र यसको चाहिँ अब हामीले प्रोक्सिमिटी, जाइरो, कम्पास पनि पाउँछौँ जसले गर्दाखेरि चाहिँ तपाईँहरूले यदि गेम खेल्नको लागि पनि युज गर्न सक्नुहुन्छ। यसमा जाइरो छ। पब्जी खेल्नको लागि चाहिँ त्यस्तो अब एकदमै बवाल चाहिँ होइन, फ्री फायरसम्म चाहिँ यसमा मजाले तपाईँले चलाउन सक्नुहुन्छ। पब्जी पनि चल्छ तर त्यस्तो स्मुथली त्यस्तो राम्रो त चल्दैन। सपोर्ट भनेको यसले एचडिआरसम्म मात्र दिन्छ, त्यसले गर्दाखेरि चाहिँ पब्जीको लागि चाहिँ ठिकै छ यो फोन। यो प्राइजको लागि चाहिँ ओभरअल हेर्ने हो भने चाहिँ यो फोन कस्तो छ भन्नुपर्दा कस्तो युजरको लागि चाहिँ यो फोन बनेको हो भन्नुपर्दाखेरि चाहिँ जस्तो कोही युजरलाई चाहिँ एकदमै ऱ्याम रोम धेरै, स्टोरेज धेरै भएको चाहियो र ऱ्याम पनि अब एकदम 4GB भन्दा एबभ 6GB ऱ्याम चाहियो भने चाहिँ त्यो युजरको लागि चाहिँ यो फोन बनेको हो। र यसमा ब्याट्रीको ब्याकअप पनि एकदमै राम्रो छ, 6000 mAh ब्याट्री। जसलाई चाहिँ ब्याट्री एकदमै धेरै चाहिन्छ त्यो मान्छेको लागि पनि यो फोन बेस्ट नै हुनेछ। र अर्को यसको एडभान्टेज भनेको यसमा डिजाइन राम्रो चाहिन्छ, ब्याकमा ग्लसी बडी। सस्तो फोन भए पनि हेर्दाखेरि अलिकति एक्सपेन्सिभ फोन देखिने टाइपको जस्तो कस्टमरलाई हो भने चाहिँ यो फोन पनि बेस्ट हुनेछ। त्यसैले गर्दाखेरि यसको रहेको छ नर्मल्ली हामीले अहिले सर्ट रिभ्यू दिएका छौँ र यसको चाहिँ अनबक्सिङ भिडियो हो यो भिडियो भने चाहिँ। अब हामीले यसको नेक्स्ट भिडियोमा चाहिँ यसको फुल रिभ्यू गर्ने नै छौँ। त्यति जेलसम्मको लागि हाम्रो भिडियो हेर्दै गर्नु होला। हस् त, धन्यवाद।